गणतान्त्रिक नेपालमा एक समय यस्तो पनि आएको थियो जतिखेर चीनले माओवादी र राजावादीहरूलाई एक ठाउँमा ल्याउन खोजेको थियो। आजको दिनमा प्रचण्ड भनेका राजाका एकदम विरोधी व्यक्ति हुन्। उनले राज संस्थाको बारेमा कुनै पनि राम्रो कुरा सुन्न चाहँदैनन्, या भनौँ उनलाई यदि राज संस्थाको बारेमा सोधियो भने उनले नकारात्मक कुरा मात्रै गर्छन्। तर यही गणतान्त्रिक नेपालमा एक समय यस्तो पनि आएको थियो जतिखेर प्रचण्डले पारससँग र राजा ज्ञानेन्द्रसँग भेटघाट गरेका थिए र त्यो भेटघाटमा राजनीतिक कुराकानीहरू पनि भएको थियो भनेर हामी अनुमान गर्न सक्छौँ। त्यो समय भनेको जतिखेर प्रचण्डको पहिलो प्रधानमन्त्री सरकार ढल्यो, गणतन्त्रपछि बनेको, त्यसपछि प्रचण्ड भारतसँग एकदमै एग्रेसिभ भएका थिए। प्रचण्डले त्यतिखेर माधव कुमार नेपालको सरकार ढलाउनुको लागि र भारतलाई पनि आफ्नो पावर देखाउनको लागि देशभरि विभिन्न विरोधका कार्यक्रमहरू गर्न लगाएका थिए। काठमाडौँ पनि 6 दिनसम्म हडताल भएको थियो। त्यस दौरानमा प्रचण्डले बारम्बार एउटा कुरा दोहोऱ्याएका थिए, त्यो के भने दरबार हत्याकाण्डमा भारतको संलग्नता छ भनेर। र जतिखेर प्रचण्डले भारतलाई यो आरोप लगाइराखेका थिए त्यतिखेर भारतमा कांग्रेस आईको सरकार थियो र मनमोहन सिंह प्रधानमन्त्री थिए। कांग्रेस आईकी अध्यक्ष सोनिया गान्धी थिइन् त्यतिखेर, र सोनिया गान्धी भनेको क्याथोलिक क्रिस्चियन हुन् र उनकै अग्रसरतामा, उनकै पहल कदमीमा भारतका धेरै राज्यहरूमा क्रिस्चियनिटी फैलिएको थियो र नेपालमा कुनै पनि हालतमा राज संस्था रहनु हुँदैन, यसलाई एनीहाउ ढाल्नै पर्छ भनेर दरबार हत्याकाण्ड पछाडि नै भारतको त्यो खालको मेन्टालिटी बनिसकेको थियो। र उनीहरूले जनयुद्धकै समयमा पनि माओवादीलाई पनि तालिम दिने, माओवादीलाई पनि हतियार दिने र आर्मीलाई पनि तालिम दिने, आर्मीलाई पनि हतियार दिने, त्यस्तो दोहोरो चरित्र देखाइराखेका थिए। किनभने भारतीयहरूको सोच के थियो भने यो जनयुद्धबाट नेपाल जुन गृहयुद्धमा फसेको छ त्यसबाट हामीले ठुलो राजनीतिक लाभ लिन सक्छौँ, नेपालमाथि एकलौटी हिसाबले राजनीतिक पकड जमाउन सक्छौँ भन्ने चिन्तन थियो। र जनयुद्धमा छँदाखेरि प्रचण्डमा चाहिँ राजासँग मिल्नुपर्छ भन्ने एक खालको भाव चाहिँ सधैँभरि रहेको हामी पाउँदछौँ। तत्कालीन घटनाक्रमहरूमाथि लेखिएका दुईटा पुस्तक छन्। एउटा बाबुराम भट्टराई आफैले लेखेको पुस्तक छ राजतन्त्र र लोकतान्त्रिक गणतन्त्र भन्ने, र अर्को पुस्तक छ कान्तिपुर दैनिक पत्रिकाका सम्पादक सुधीर शर्माले लेखेको प्रयोगशाला भन्ने पुस्तक। यो दुईटा पुस्तकमा प्रचण्डको चरित्र हामीले राजासँग मिल्नुपर्छ भन्ने खालको नै पाउँछौँ भने बाबुराम भट्टराईको चरित्र चाहिँ होइन, अब दरबार हत्याकाण्डले नेपालमा गणतन्त्रको बिउ रोपिसक्यो, अब राजासँग मिल्ने होइन, अब भारतसँग मिलेर 7 दलहरूसँग सम्झौता गरेर गणतन्त्रको लागि आन्दोलन गर्नुपर्छ भनेर त्यो खालको लबिङ गरेको र त्यो खालको मेन्टालिटी बोकेर हिँडेको हामी पाउँछौँ। र गणतन्त्र आइसके पछाडि पनि माओवादीहरूसँग भारतको जुन सम्बन्ध थियो त्यो सम्बन्धमा बाबुराम भट्टराई र प्रचण्ड बीचको सम्बन्ध कस्तो छ भन्ने कुराले निर्क्युल गर्दथे। मैले भन्न खोजेको के भने यदि बाबुराम भट्टराई र प्रचण्डको सम्बन्ध सुमधुर छ भने भारतको र माओवादीको सम्बन्ध पनि सुमधुर हुने, र प्रचण्ड र बाबुरामको बीचमा अलिकति खटपट हुन थाल्यो भने भारतले पनि प्रचण्डलाई हेर्ने नजरमा चाहिँ परिवर्तन आउने त्यस्तो खालको अवस्था थियो। र कतिपय मुद्दाहरूमा प्रचण्डले भारतसँग सहमति नजनाउँदाखेरि भारतीय दूतहरूले खास गरेर एसडी मुनि लगायतले बाबुराम भट्टराईलाई भेट्ने र बाबुराम भट्टराई मार्फत प्रचण्डलाई फकाउने गरेको पनि थुप्रै घटनाहरू थिए। र यी सबै कुराहरू हेर्दै जाँदाखेरि र जब प्रचण्डको सरकार ढल्यो त्यसपछि उनले भारतसँग नजिक हुन चाहेनन्, उनले चीनसँग नजिक हुन चाहे, र चीनसँग नजिक हुने क्रममा चीनले एपेक नामको एउटा एनजिओ गठन गर्यो र त्यो एनजिओको परियोजना भनेको लुम्बिनीको विकास गर्ने। 3 अर्ब अमेरिकी डलर खर्च गरेर त्यही भित्र होटलहरू बनाउने, राजमार्ग बनाउने, मन्दिरहरू बनाउने, एयरपोर्ट बनाउने, सम्मेलन केन्द्र बनाउने, विश्वविद्यालय बनाउने ठुलो बृहत परियोजना थियो र प्रचण्डलाई त्यो परियोजना मन पर्यो। उनले त्यसलाई नेपालमा लागू गर्न खोजे, तर त्यसको पनि अडचन बनेर भारत देखा पर्यो। त्यो परियोजनाको जुन समिति थियो त्यो समितिको सहअध्यक्षमा प्रचण्ड थिए एकातिर भने अर्कोतिर पारसलाई पनि सहअध्यक्षको रूपमा राखिएको थियो। र एपेकको जुन रणनीति देखिन्छ त्यो रणनीतिमा एकातिर लुम्बिनीको विकास गर्ने र विश्वभरिका बुद्धिस्टहरूको आस्थाको केन्द्र लुम्बिनीलाई चाहिँ एउटा ठुलो धार्मिक पर्यटन क्षेत्रको रूपमा विकास गर्ने रहेको देखिन्छ भने सँगसँगै अर्को चाहिँ भारतलाई काउन्टर गर्नको लागि माओवादी र राजावादीहरूलाई एक ठाउँमा ल्याउने, उनीहरूको चाहिँ मन माझिने जे कुराहरूमा उनीहरूको बीचमा असहमति थियो, समझदारी थिएन, मिसअन्डरस्ट्यान्डिङ थियो, ती कुराहरूलाई धोइ पखाली गरेर
मन माझेर एउटा स्पष्ट खाका कोर्नको लागि सहयोग गर्ने त्यो खालको भूमिका खेल्ने या त्यो खालको वातावरण बनाउने पनि एपेकको रणनीति रहेको देखिन्छ। त्यही अन्तर्गत हुन सक्छ एपेकले प्रचण्डलाई पनि सहअध्यक्षमा राखेको थियो भने पारसलाई पनि सहअध्यक्षमा राखेको थियो र एपेकको मिटिङ मलेसियाको क्वालालम्पुरमा बस्दाखेरि प्रचण्ड र पारसको भेटघाट भयो, उनीहरूको बीचमा छलफल पनि भयो र त्यसपछि पारसले प्रचण्डका विश्वासपात्र कृष्णबहादुर महरासँग धेरै भेट गरे, एकदम बाक्लो भेटघाट भयो उनीहरूको र महरा मार्फत प्रचण्डसँग पारसले पनि धेरैचोटि भेटे, उनीहरूको बीचमा त्यहाँ कुराकानी चलिरहेको थियो। त्यही क्रममा 2067 साल साउन महिनामा चाहिँ प्रचण्ड र राजा ज्ञानेन्द्रको बीचमा पनि भेटघाट भएको भन्ने सूचना भारतीय गुप्तचरहरूले पत्ता लगाएर त्यो भारतीय संस्थापन पक्ष कहाँ पठाए। 2067 साल भनेको त्यतिखेर गणतन्त्र नेपालमा आइसकेको थियो, राजा आम नागरिकमा गइसकेका थिए, पूर्व राजा भइसकेका थिए भने प्रचण्डको सरकार थिएन। त्यतिखेर माधव नेपाल प्रधानमन्त्रीको रूपमा बसेका थिए र माधव नेपाललाई भारतको फुल सपोर्ट रहेको थियो। प्रचण्ड माधव नेपालको सरकार गिराउन चाहन्थे, तर भारत कुनै पनि मानेमा माधव नेपालको सरकार गिराउन इच्छुक थिएन। अब प्रचण्डले तत्कालीन समयमा राजनीतिक स्वार्थ पूरा गर्नको लागि राजा संस्थासँग निकट हुन खोजेका हुन्, राजा ज्ञानेन्द्रलाई भेट्न खोजेका हुन् भने भन्न सकिँदैन। तर त्यो समयमा पनि उनको मनमा राजासँग मिलेर जानुपर्छ भन्ने खालको त्यो विचार थियो र त्यसका लागि उनले पहल कदमी लिएका थिए भन्ने कुरो चाहिँ प्रश्न पारेको छ। त्यही वर्ष जब माओवादीको केन्द्रीय समितिको बैठक बसेको थियो, त्यो बैठकमा प्रचण्डले एउटा राष्ट्रवादी शक्ति जन्माउनुपर्छ, त्यो खालको एउटा चाहिँ केन्द्र बनाउनुपर्छ र त्यो राष्ट्रवादी केन्द्रमा चाहिँ पूर्व राजावादीहरू जति पनि थिए, मरिचमान सिंह या तुलसी गिरी या अरू जति पनि राजाका कट्टर समर्थकहरू थिए, तिनीहरूलाई पनि त्यसमा सामेल गर्नुपर्छ नि, राजावादी शक्तिलाई पनि त्यो केन्द्रमा चाहिँ समेट्नुपर्छ र माओवादी र राजावादी शक्ति एक ठाउँमा आएर अगाडि बढ्नुपर्छ भनेर प्रस्ताव राखेका थिए। तर त्यो प्रस्ताव सफल हुन सकेन, किनभने भारतले के ठान्यो भन्दाखेरि त्यतिखेरको मनमोहन सिंह प्रधानमन्त्री भएको भारतले यदि राजावादी र माओवादी एक ठाउँमा आए भने त्यसको श्रेय चीनले लिन्छ र चीन त्यसपछि नेपालमा हावी हुन्छ र चीन नेपालमा हावी भयो भने हाम्रो भूमिका शून्य हुन थाल्छ। त्यसपछि नेपाल हाम्रो हातबाट फुत्किन्छ र नेपालबाट जुन हामीले रणनीतिक राजनीतिक फाइदा लुट्न पाएका छौँ, व्यापारिक आर्थिक फाइदा लुट्न पाएका छौँ, त्यो फाइदा लुट्न सक्दैनौँ भन्ने उनीहरूले सोचे सायद। त्यो भएर पनि यो एपेकलाई उनीहरूले असफल बनाउनतिर लागे एकातिर भने, अर्कोतिर माओवादी र राजावादीको बीचमा जुन गठबन्धन गराउन चीनको प्रयास थियो, त्यो गठबन्धनलाई पनि छिन्न भिन्न बनाउन उनीहरू कम्मर कसेर लागे। र त्यही दौरानमा कृष्णबहादुर महराले प्रचण्डलाई प्रधानमन्त्री बनाउनुको लागि भनेर कुनै चिनियासँग 50 करोड रुपियाँ मागेको अडियो पनि सार्वजनिक भएको थियो र त्यसपछि 17 पटक प्रधानमन्त्रीको चुनाव पनि त्यही सेरोफेरोमा भएको हो र त्यही सेरोफेरोमा प्रचण्डलाई प्रधानमन्त्री बन्नबाट रोक्नको लागि एमालेको माधव नेपाल र केपी ओली संस्थापन पक्ष र मधेसवादी दलहरू तटस्थ बसेका थिए भने चुनावी मैदानमा चाहिँ माओवादीबाट प्रचण्ड र कङ्ग्रेसबाट रामचन्द्र पौडेल चाहिँ भिडिराखेका थिए र त्यसपछि त्यो खिचातानी यताउता गर्दा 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 अन्तिममा त्यसको लाभ लिनको सफल भयो त भन्दा बाबुराम भट्टराई र पछि संविधान सभाको अवसान पनि भयो, त्यो हामीलाई पनि थाहा छ। र यसरी हेर्दाखेरि गणतन्त्र नेपालको एउटा कालखण्ड यस्तो पनि थियो जहाँनिर चीनले राजावादी र माओवादीहरूलाई एक ठाउँमा ल्याउनको लागि कोसिस गरेको थियो, प्रयास गरेको थियो। तर चीनको लबिङ पुगेन या भनौँ चीनको रणनीति पुगेन या भनौँ चीनले प्रभावकारी तरिकाले काम गर्न सकेन र त्यो जुन राजावादी र माओवादी एक ठाउँमा ल्याउने जुन उसले प्रयास गरेको थियो त्यो प्रयास सफल हुन सकेन र त्यसपछिका दिनहरूमा या भनौँ आजभन्दा 5 वर्ष 6 वर्ष अगाडिदेखिको जुन समय छ त्यो समयदेखि प्रचण्ड चाहिँ राजाका एकदमै आलोचक बनेर देखिए। उनी अहिले वर्तमान समयमा यदि प्रचण्डको राजाप्रतिको दृष्टिकोण हेर्ने हो भने हामी एकदमै नेगेटिभ पाउँछौँ। तर कुनै एउटा कालखण्ड यस्तो थियो गणतन्त्र नेपालमा जहाँनिर प्रचण्डले राजा ज्ञानेन्द्रलाई भेटे भन्नेसम्मको समाचार बाहिर आएको थियो र प्रचण्डको दिमागमा राजावादी र माओवादी राष्ट्रभक्त शक्तिहरू यिनीहरू एक ठाउँमा आउनुपर्छ भन्ने त्यो मात्रै पहिलो दृष्टिकोण होइन, त्योभन्दा अगाडि पनि जतिखेर यिनीहरूले जनयुद्ध गरिराखेका थिए दरबार हत्याकाण्ड हुनुभन्दा अगाडिसम्म पनि र दरबार हत्याकाण्ड भए पछाडि पनि केही समयसम्म माओवादीले राजदरबारलाई राष्ट्रभक्त शक्तिकै रूपमा हेर्ने गरेका थिए। बाबुराम भट्टराईकै त्यो राजतन्त्र र लोकतान्त्रिक गणतन्त्र भन्ने किताबमा उनले श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाह, श्री 5 राजा महेन्द्र, श्री 5 राजा वीरेन्द्रको मुक्तकण्ठले प्रशंसा गरेका छन् कि श्री 5 पृथ्वीनारायण शाहले
भूगोलिकीकरण गरेर एउटा सार्वभौम देशको खाका तयार पार्नुभयो भनेर चर्चा गरिएको छ भने श्री 5 राजा महेन्द्रले चाहिँ प्रशासनिक सुधार गरेर तीव्र गतिमा विकासका योजनाहरूलाई अगाडि बढाउनु भयो भनिएको छ भने राजा वीरेन्द्रलाई चाहिँ एउटा शान्तिप्रिय लोकतान्त्रिक नेता, जनताको प्रिय, जनताको हित चाहने नेता त्यसरी भनेर चर्चा गरिएको छ भने त्यही समयमा राजनीतिक दलहरूलाई चाहिँ राष्ट्रघाती, विदेशीका एजेन्ट, विदेशीका दलाल भनेर चर्चा गरिएको छ। र पञ्चायतमा जति विकास भएको थियो त्यसपछि नेपालले त्यो खालको त्यही गतिमा विकास गर्न सकेन। यो त जगजाहेर कुरा चाहिँ सबैले देखिरहेका छन्, अनुभव गरिरहेका छन्। अन्तिममा मैले भन्न खोजेको कुरा के हो भने आजको दिनमा प्रचण्ड राजा ज्ञानेन्द्रका विरोधी नै भइसके, एकदम अब राजा ज्ञानेन्द्रको नामै नसुन्ने अवस्थामा पुगिसके। तर जनयुद्धको समयमा र गणतान्त्रिक नेपाल भित्रै पनि एउटा समयमा उनी चाहिँ राजासँग सहकार्य गर्न, त्यो स्वार्थ थियो या भित्री चाहना थियो थाहा छैन, तर तयार थिए भन्ने कुरो चाहिँ देखिन्छ।